मंदिर 51 साल में म गृहमंत्री हुँदा धनपति उपाध्याय को नेतृत्व में आयोग बनाएर समस्या समाधान कसरी करने भनेर गरेका थियौं। मैले प्रधानमंत्री होने बित्तिकै यसपल्ट नागरिकता विधेयक पेश गरेका थिएँ। एकै पार्टी भए पनि प्रचण्डले त्यसलाई रोकेको रोकै गरेर अहिले बडा बेढंगी तालले गलत ढंगले छलफल गर्न नदिइकन उनीहरूले अगाडि बढाएका छन्। त्यो देशको हितको पक्षमा हुनुपर्छ, जनताको हितको पक्षमा हुनुपर्छ। जनता नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, नागरिकका सन्तानले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। नागरिकताको समस्या त्यही त, वैवाहिक अङ्गीकृतले आवश्यक समय पुरा गरेपछि नागरिकता प्राप्त गर्छ। त्यो पाउने बित्तिकै त्यहाँ यज्ञमा त दिने होइन नि त, अलिकति समय हेर्नु पऱ्यो त्यो विवाह साँच्चै हो कि होइन, त्यो टिक्छ कि टिक्दैन, के का लागि। नेपालमा विवाह गरिसकेपछि अंशमा अधिकार हुन्छ, अंश पाउन मात्रै पो विवाह गरी टोपलेको छ कि, यस्तो कुराहरू अलिकति हेर्न पर्छ। कहिले कहिले नागरिकहरूलाई कसैले अल्मल्याउन झुक्याउन खोज्यो भने पनि राज्यले अलिक हेर्न पर्छ, कहीँ ठग्न पो खोजिया छ कि। त्यस्ता कुराहरूबाट हामी अलिकति सजग हुनुपर्छ। र नागरिकताको समस्या सही ढङ्गले समाधान गर्ने नेकपा एमाले बाहेक अर्को छैन, अरूले त राजनीति मात्रै गर्ने हो मधेसमा, अरूले मधेसमा राजनीति मात्रै गर्छ। मधेसको विकास, मधेसी जनताको विकास, मधेसी जनताको शिक्षा, मधेसी जनताको स्वास्थ्य, यी सबै कुरामा हामीले भर्ना अभियान सञ्चालन गऱ्यौँ, अभिभावकत्वको कुरा गऱ्यौँ। तर अभिभावकत्व कतिले लिए, मैले केही विद्यार्थीहरू, केही डोम, केही खदबे, यस्तो छोराछोरीहरू मैले पढाइराखेको छु। मैले हिमालका केटाकेटीहरू ल्याएर हिमालभन्दा पारिपट्टिसम्म नेपालका अत्यन्त दुर्गम ठाउँका केटाकेटीहरू ल्याएर यहाँकाहरूमा पढाइराखेका छु, मुगुका दुर्गम ठाउँका केटाकेटी ल्याएर यहाँ पढाइराखेका छु, तराईका गरिब तिनीहरूलाई पढाइराखेका छु, अनि विद्यार्थीहरू कसरी भर्ना हुन सक्छन्, कसरी विद्यालय जान सक्छन्, त्यसको चेतना जगाउने कामदेखि लिएर विद्यार्थी भर्ना भएपछि स्कुल छोडेर फेरि घर नआउन्, उनीहरूले पढाइ पुरा गरून्, त्यो कुराको प्रबन्ध कसरी गर्ने, त्यसमा नेकपा एमाले लागेको छ, लाग्नु पर्छ। म साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने अहिले हाम्रा विरुद्ध सम्पूर्ण विरोधीहरू एकजुट भएर लाग्न खोजिराखेका छन्, लागिराखेका छन्। यस्तो अवस्थामा उनीहरूले हाम्रा विरुद्ध भ्रम फिजाउन खोज्छन्, हाम्रा विरुद्ध फाटो ल्याउन खोज्छन्, हाम्रो विरुद्ध मानिसहरूलाई उचाल्न खोज्छन्। कोही पनि साथीहरू पार्टीको विरुद्ध उचालिनु वा धैर्यता राख्नु हुँदैन। एउटा निर्वाचन क्षेत्रमा सँगमा एकजना उम्मेदवार हुन्छ, प्रदेशमा एक एकवटा प्रदेशको निर्वाचन क्षेत्रमा एक एकजना उम्मेदवार हुन्छ, त्यति नै हो उम्मेदवार हुने। जो उम्मेदवार हुन्छ, उम्मेदवार हुने साथी जित्नका लागि काम गर्नुहोस्, जो उम्मेदवार हुनुहुन्न उम्मेदवार नभएका साथी जिताउनका लागि काम गर्नुहोस्। उम्मेदवार पाइन भनेर असन्तुष्ट हुने हो भने एकजनाले उम्मेदवार पाउँछ, बाँकी सबै त असन्तुष्ट हुने भयो। त्यस कारण उम्मेदवार नपाएर असन्तुष्ट हुने काम, त्यसले हामीलाई ठुलो घाटा पुर्याउँछ। हामीले जित्यौँ भने, हामीले सरकार बनायौँ भने थुप्रै ठाउँहरू निस्किन्छ, थुप्रै ठाउँ निस्किन्छ। हामी एकजुट भयौँ भने हामी जहाँ पनि जित्न सक्छौँ, एकजुट भयो भने जित्न सक्ने त हो, जित्न सक्छौँ। जति एकजुट छौँ त्यति बलियो छौँ, जति एकजुट छौँ त्यति बलियो छौँ, जति विभाजित हुन्छौँ त्यति कमजोर हुन्छ। त्यसकारण एकजुट हुनुपर्दछ। एकजुट भयौँ भने तराई, मधेसका कुनै पनि क्षेत्र एमाले नजित्ने खालको क्षेत्र छैन, तर त्यहाँ हाम्रै भित्र पनि समस्या छ। त्यो समस्यामा नयाँ साथीहरू नफस्न म आग्रह गर्न चाहन्छु। पुराना पनि केही केही समस्या छ,
आत्मकेन्द्रित हुने प्रवृत्ति, आफूलाई केन्द्रमा राखेर सोच्ने प्रवृत्तिहरू छन्, त्यस्ता प्रवृत्तिहरू छोड्नुहोस्। हरेक साथीहरू, नेतृत्वका साथीहरू सक्रिय हुने, सबैलाई समेट्ने, सबै ठाउँमा पुग्ने, सबैलाई समान व्यवहार गर्ने ती काम गर्नुहोस्। अब निर्वाचन लाग्यो। निर्वाचन लागेपछि एउटा तराईतिर म के देख्छु, मधेसतिर के देख्छु भने बोलीचाली रफ गर्ने, अलिकति भद्दा खालले बोल्ने, अलिक हकडक गर्ने, मान्छेलाई हप्काउने दब्काउने जस्तो शैली अप्नाउने, त्यो खालको नेकपा एमालेको शैली होइन। नेकपा एमाले त्यस्तो गर्दैन। नेकपा एमाले विनम्र हुन्छ, शालीन ढङ्गले बोल्छ। नेकपा एमाले पार्टीका नीति, निर्णय र आदेशहरूको पालना गर्छ। आफ्नो आफ्नो खुसीले चल्दैन, पार्टीको जे निर्णय छ त्यो निर्णय हरेक कार्यकर्ताले कार्यान्वयन गर्छ। म लगाएँ, मैले पनि निर्णय कार्यान्वयन गर्ने, म पनि निर्णय कार्यान्वयन गर्छु, अरू साथीहरूले पनि निर्णय कार्यान्वयन गर्नुपर्छ। आफ्नो आफ्नो खुसीले चल्ने होइन।